आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज हामी विविध विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक, दर्शनशास्त्री, मार्क्सवादी अध्येता डाक्टर खगेन्द्र प्रसाई। स्वागत छ लगाएको। धन्यवाद। लगानी सम्मेलन भर्खर सकियो, सरकारले गर्यो, गर्दै पनि आएको कुरा हो, परम्पराको निरन्तरता हो कि यसबाट केही नयाँ आयो कि यो आवश्यकता थियो कि थिएन? होइन, फेरि यसलाई तपाईँले जुन प्रश्न गर्नुभयो यो अति महत्त्वपूर्ण प्रश्न छ र त्यो यो प्रश्नको जवाफ या छलफल चाहिँ यही अहिलेको लगानी सम्मेलन या योभन्दा अगाडिको लगानी सम्मेलनसँग मात्रै सम्बन्धित छैन। त्यो यो यो प्रश्नको जवाफको अनुसन्धान भनौँ न खोज्नु गर्नु खोज्नुहुन्छ भने यस्तो यस र नो या छोटो उत्तर हुँदैन यसको, यसलाई अलिकति गइदिनै पर्छ। जस्तो तपाईँ कति पैसा आयो त, उदाहरणको लागि कति प्रतिबद्धता आयो र प्रतिबद्धताभित्र कति पैसा आउँछ भनेर तपाईँले हेर्नुहुन्छ भने खासै यत्रो धेरै उत्साहजनक चिज भएन भन्ने सबैलाई थाहा छँदैछ। र खास केही क्षेत्रहरू मैले न्युज पढ्दा त्यही केही टुरिज्ममा केही यता उता सानातिना लगानी गरेँ, आइटीमा भन्ने खालको लगानी देखियो। तर चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा के थियो भने हामीले 1990 पछाडि जुन नव उदारवादी या उदारवादी व्यवस्था ग्रहण गर्दै गयौँ, विश्व व्यवस्थै त्यस्तो बन्यो र त्यो विश्व व्यवस्था नव उदारवादी बन्ने प्रक्रियामा केही देशहरूले बाहिरबाट ल्याएको लगानीलाई भित्रैको लगानीसँग एकाकार गरेर एकदम द्रुत गतिमा औद्योगिकरण गरे। उदाहरणको लागि चाइना तपाईँको बेस्ट इक्जाम्पल भयो, होइन, टेक्स्टबुक इक्जाम्पल भयो। र अरू देशहरूले पनि त्यसो गरे, भियतनामले पनि केही लगानी लियो, अफ्रिकाका देशहरूले पनि केही लगानी लिए, होइन, यो प्रक्रियामा फाइदा लिने देशहरू पनि थिए। भारतले पनि केही हदसम्म त्यो त्यसको फाइदा लियो, बङ्गलादेशले पनि केही हदसम्म लियो। तर हामी कहाँमा के भयो भने उदारीकरण पश्चात चाहिँ ठुलो मात्रामा इन्डस्ट्रियल क्यापिटल भनिन्छ जसलाई, औद्योगिक पुँजी चाहिँ जति मात्रामा आउनु पर्ने, केही थोरै एफडिआई मार्फत सानो सानो आएको देखिन्छ। एफडिआईको तपाईँले डेटा तथ्याङ्क हेर्दा केही त्यस्तो पुँजीहरू आएको देखिन्छ, तर त्यो पुँजी चाहिँ ठुलो मात्रामा आएन र नेपालको राज्य पक्षले पनि त्यो पुँजीमा ध्यान दिएन र त्यो पुँजीलाई दुरुत्साहित नै गर्यो, किनभने सारा पुँजीको सर्कुलेसन चाहिँ ब्याङ्क, ब्याङ्किङ क्यापिटल, ब्याङ्क अन्तर्गतको पुँजी र वित्त पुँजीको रूपमा घुम्यो के। वित्त पुँजीको रूपमा घुमेपछि त्यसले उद्योग धन्दालाई चाहिँ त्यसले दुरुत्साहित गर्छ, उद्योग धन्दालाई त्यसले निषेध गर्छ, है। त्यो वित्त पुँजी चाहिँ ब्याङ्कले केमा लगानी गर्यो भन्दा रियल इस्टेटमा गर्यो, हायर पर्चेसमा गर्यो, कृषिमा त ठुलो लगानी गरेन होला, कृषिको रूपान्तरणमा त यत्रो धेरै ब्याङ्कहरू खुलेको अनुपातमा, होइन, त्यही अनुपातमा कृषिमा लगानी बढेन, उद्योगमा लगानी बढेन, होइन। त्यस कारण उद्योगहरू केही बढे तर जुन अपेक्षा जुन आउँछ नि, जुन जसरी बढ्नुपर्ने त्यो बढेन। त्यसले गर्दा के भने उद्योगको चाहिँ पक्ष म्यालन्युरिस्ट भयो, एक किसिमले कुपोषित भयो, कृषिको पक्ष कुपोषित भयो र तपाईँले सर्भिस सेक्टर भन्ने चिजमा चाहिँ त्यसको हिस्सा चाहिँ अहिलेको अर्थव्यवस्थामा ठुलो छ भनेको के छ नि, उद्यम कृषि पनि उद्यम नै हो एक किसिमले, प्रोडक्सनको हिसाबले कृषि र उसमा कृषि र उद्योगमा चाहिँ लगानी कम हुने, त्यसको जिडिपीमा त्यसको सेयर कम हुने र सेवा भन्ने चिजको जोभित्र चाहिँ केही औद्योगिक पनि पर्छन्, त्यो क्याटेगोराइजेसन गलत छ, तर मूल रूपले यो ब्याङ्किङ क्यापिटल या ब्याङ्कसँग रहेको पुँजीको घुम्ने पुँजी यही यही पुँजीको बाहुल्यता रहेको हुनाले उद्यमशीलताको लागि उपयुक्त वातावरण बनेन आम रूपले राष्ट्रिय स्तरले। अझै बुझिने भाषा, अब यसलाई म बुझिने भाषा म एउटा प्लस गर्छु नि सजिलो होला। जस्तै अहिले नेपालसँग चाहिँ पैसा नभएर लगानी गर्नका लागि पैसा नभएर यो गरिएको हो कि, यद्यपि फेरि ब्याङ्कहरूसम्म चाहिँ 6-7 खरब पैसा चाहिँ छ लिक्विडिटी भन्ने भनिराखेकै छन्, लगभग त्यति नै पैसाको चाहिँ अहिले सम्झौता भयो भन्ने छ, त्यो कति आउँछ एसआईको हेर्ने भने 1/3 पनि आएको देखिँदैन, यो किन आवश्यक थियो कि थिएन कि भन्ने। हो, म तपाईँलाई त्यसैमा आउँदैछु, यसै मैले जहाँ भने नेपाल यो नव उदारवादी विश्व व्यवस्थाभित्र नेपालले चाहिँ अघि मैले भने नि केही देशहरूले औद्योगिकरणतर्फ जाने मौका पाए नव उदारवाद अन्तर्गत नै, केही देशहरूले त्यो मौका पाएनन्, नेपालले त्यो मौका पाएन पनि, किनभने तपाईँले अहिले पनि हेर्नुहुन्छ नि विदेशबाट गरिएका लगानीमध्ये अमेरिका, युरोप, बेसिकली या इन्डिया, चाइनालाई एकछिन छोडौँ, इन्डियालाई पनि छोडौँ, युरोपबाट या अमेरिकाबाट गरिएका लगानीमध्ये औद्योगिक क्षेत्रमा कति प्रतिशत लगानी छ तपाईँ हेर्नु होला, र अरू सामाजिक क्षेत्र भनेर यस्ता यस्ता सामाजिक क्षेत्रमा बढी उनीहरूको लगानी छ र उद्यमशीलतामा लगानी लगभग शून्य जस्तै छ। त्यसो हुनाले के हुन्छ भन्दाखेरि नेपाल राज्यमै उद्यमशीलताको लागि उपयुक्त वातावरण बनेन, त्यसको पछाडि नेपाल राज्यको एउटा दोष छ भने अर्कोतिर यो विश्व व्यवस्थाभित्र हामी जहाँ फालियौँ नि, हामी जहाँ थियौँ नि, त्यहाँ चाहिँ लगानीको लागि उनीहरूले उपयुक्त ठाउँ हामीलाई सम्झिँदैनथे, सम्झँदैनन् पनि, र हामीले पनि छिटो छिटो चाहिँ के गऱ्यौँ भन्दा उदारवादको त्यो वित्तीय पक्षलाई चाहिँ बढी जोड दियौँ,
उद्यमशीलतालाई निषेध गऱ्यौँ र वित्तलाई चाहिँ बढी जोड्यौँ. तपाईँले हेर्नु न, ब्याङ्कहरू कति खोले, सहकारीहरू कति खोले, सहकारी मध्ये वित्तीय सहकारी किन धेरै भए? अहिले पनि सहकारीको सेयरमा वित्तीय सहकारीले कृषि सहकारी र प्रोडक्टिभ सहकारीलाई यसै कहाँ चाहिँ खान्छ, बचत तथा ऋण सहकारी भनौँ न, ती बढी भए, ती बढी भए. अनि त्यो चाहिँ उद्यमशीलतामा तिनले लगानी गर्दैनन् होइन, कृषि रियल इस्टेटमा गर्छन्, मान्छेमा गर्छन्, मोटरसाइकल किन्नमा गर्छन्, त्यो किन्नमा गर्छन्, अब अहिले त टेलिभिजन किन्नमा गर्छन् होला. भनेको यो सन्दर्भ नबुझिकन यो चाहिँ लगानी सम्मेलनको विश्लेषण हुँदैन कि. हामी त फ्याट लगानी सम्मेलन ल नेपालको राज्यले यसो गर्न सकेन भनेर टिप्पणी गर्नु चाहिँ त्यो हल्का टिप्पणी लाग्छ मलाई. तपाईँले यो उद्यमशीलतातर्फ जाने नै नीति लिएन नि त नेपाल राज्यले नव उदारवाद अन्तर्गत. अनि त्यो नीति नलिएपछि भित्रपट्टि उद्यमशीलताको वातावरण बनेन, नबनेपछि बाहिरबाट आउने कुरा निषेधित भयो अथवा डिस्करेज भयो होइन. यद्यपि थोरै पैसा एफडिआईको नाममा अरूहरू नाममा आयो, तर अरू जसले चाइनाले त्यो वातावरण बनाउन सक्यो, भियतनामले बनायो होला, अर्को देशले बनायो होला, अनि त्यहाँ लगानी बढी भयो. जस्तै यो लगानी सम्मेलन अब तपाईँकोमा चाहिँ पैसा माग्ने कुरा हो सिधा भन्दाखेरि, पैसा मात्रै हुँदैन, पैसा त अघि तपाईँले भनेको पैसा त धेरै हुन्छ, खास गरेर प्रविधि पैसा माग्ने कुरामा चाहिँ यो जस्तै हाम्रा ठुला परियोजना भनिएको जस्तै एमसिसी बिआरआई भन्ने काहीँ जोडिन्छ, यसमा जोडिन्छ नि. जस्तो जस्तो भनौँ, तपाईँले जस्तो बिआरआईबाट ठुलो लगानी आउनुपर्ने हो, आएको छ, देखिन्छ, त्यो सुनिन्छ, तर त्यो लगानी कहाँ प्रकट भयो त भन्दा त्यो लगानीलाई दुरुत्साहित गरिएको छ. तपाईँले अहिले चाइनाले दिएका केही तिन चारवटै मेगा प्रोजेक्टहरू सफल तर्फ जानुभयो भने पनि नेपालको अर्थव्यवस्थामा, नेपालको उद्यमशीलतामा त्यसले निकै राम्रो योगदान गर्छ. जुन बङ्गलादेशले जुन फाइदा ल्याएको छ हामीले त्यो लिइसकेका लिइरहेको छैन. यो लगानी सम्मेलन आवश्यकै पर्दैन होइन, त्यो पनि पर्छ, त्यसलाई पनि किन निषेध गरेर. त्यो उद्यमशीलतामा सरकार भएको भए तपाईँले सम्मेलन आवश्यक नै हुँदैन. तपाईँले भनेको उनीहरू आउन आफै आउन थालिएर सम्मेलन बिनै आउँछन् क्या, सम्मेलनको चाडपर्व तपाईँलाई आवश्यक हुँदैन होइन. यो त लगानी आकर्षित भएको छैन सम्मेलन मार्फत, त्यसलाई अलिकति प्रचार प्रसार गरिएको नि. जस्तो चिनबाट डाइरेक्ट दिएको या बिआरआई मार्फत दिन खोजेको लगानीको कहाँ के भएको छ भन्दा त्यो त लगभग सस्पेन्डेड छ, त्यो त चाहिँ बसेर बसेको छ होइन, त्यो क्रियाशील भएको छैन. अनि तपाईँले अरू कुराहरूमा पनि त्यस्तो भइसकेको हुन्छ. र ब्याङ्कमा अहिले पुँजी लिक्विडिटी जुन छ भन्नु, त्यो तरल पैसा चाहिँ अहिले ठोसबाट बसिया छ क्या, त्यो बग्दैन क्या. एक हिसाबले तपाईँले हेर्नुहुन्छ भने त्यो बजारमा आउँदैन, त्यो कन्ज्युमरले लिँदैन, त्यो बरुवाहरूले लिँदैन, किनभने बरुवाहरूले उद्यमशीलतामा लगानी गर्ने उपयुक्त वातावरण देख्दैन. किनभने हाई इन्ट्रेस्टमा पैसा लिएपछि, यो त यस्तो कम्प्लिकेटेड छ नि, ब्याङ्कको हाई इन्ट्रेस्ट छ, हाई इन्ट्रेस्टमा पैसा किन लिनुपर्छ भन्दाखेरि, नेपाल उदारीकरणमा गइसकेपछि उसले ठुलो रिजर्भ राख्नुपर्छ. रोहितजी हेर्नुहोस्, त्यो रिजर्भ ठुलो मात्रामा राख्नु परेपछि त्यसले स्वत अर्थशास्त्रीहरूलाई सोध्नु होला, मेरो अर्थशास्त्र विषय होइन तर मैले सामान्य अध्ययन गर्दा भेटेको, यसले चाहिँ नेपालभित्रको ब्याङ्किङ सिस्टमको इन्ट्रेस्ट चाहिँ के हुनुपर्छ, हाई हुनुपर्छ. इन्ट्रेस्ट हाई भएपछि उद्यमशीलता कहिले पनि अगाडि बढ्दैन. अब तपाईँ 13% ब्याजमा पैसा लिएर के गर्न सक्नुहुन्छ? उत्पादन महँगो पर्छ होइन, उत्पादन महँगो पछि उत्पादन बिक्दैन, नबिकेपछि तपाईँको व्यापार के हुन्छ तँ. त्यही त यो यहाँ बुझौँ न, ब्याङ्कको चाहिँ ब्याज नै महँगो छ. ब्याङ्कको ब्याज महँगो भइसकेपछि तपाईँको ब्याङ्कमा गएर मैले बरो गर्दिनँ होइन, अनि ब्याङ्कको पैसा ब्याङ्कसँगै बस्छ होइन. अनि महँगो ब्याजमा तपाईँ केमा लगानी गर्नुहुन्छ? रियल इस्टेट. अब त्यो पनि ठप्प भयो, परिस्थिति बन्यो होइन. अनि रियल इस्टेटको लगानीले त उद्यमशीलता बढा गर्दैन, त्यसले त उद्यमशीललाई निषेध गर्छ. अब एउटा किसानले 1% ऋण पाउँथ्यो भने अब त्यसको उद्यमशीलता बढ्थ्यो होला, 2% बढ्थ्यो होला. म तपाईँलाई साउथ कोरियाको एउटा इक्जाम्पलै दिन्छु. कुनै बेला साउथ कोरियामा जति बेला म्यासिभ इन्डस्ट्रियलाइजेसनको युग थियो, त्यति बेला सरकारले नेगेटिभ इन्ट्रेस्टमा पैसा दिन्थ्यो. भनेको 100 रुपियाँ लिनुहोस्, 1 वर्ष पछाडि 95 रुपियाँ मात्रै दिनुहोस्, तर उत्पादन चाहिँ गर्नुहोस् है, उत्पादन गर्नुहोस्, उत्पादनको म बजार खोज्छु. बजार खोजिसकेपछि तपाईँले पैसा चाहिँ 100 लाई 95 गरेर पाउनुहुन्छ, दिँदा हुन्छ, मा नेगेटिभ इन्ट्रेस्ट है. त्यसपछि त उद्यमशीलतामा मान्छे जाने भयो नि त. अहिले त ब्याङ्कबाट पैसा ल्याएर उद्यमशीलता गर्छु भन्ने बताउनु छ कि छैन मलाई त्यति भन्नु न. किन छैन भने इन्ट्रेस्ट रेट के छ, हाई छ क्या. इन्ट्रेस्ट रेट किन हाई छ भन्दा उदारवाद अन्तर्गत हामीले ठुलो म्यासिभ रिजर्भ राख्नुपर्छ क्या. यो यस्तो कनेक्सन हुँदोरहेछ क्या, यसको अध्ययन गर्दै जाँदा देखियो. तर त्यो यो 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 अध्ययनमा त कोही चासै राख्दैन नि. लगानी आएन, फलाना नेतालाई गाली गर्यो, ढिसाना नेतालाई गाली गर्यो, अनि कर्मचारी तन्त्रलाई गाली गर्यो, एउटा सचिवलाई नाङ्गे धार पार्यो, लगानी आएन. किनभने यसले गर्दा आएन भन्यो, त्यो स्ट्रक्चरकै कारणले लगानी आइरहेको. हामी नीतिमै समस्या, नीतिमै समस्या छ नि त. त्यो नीतिमै समस्या छ त. यो त हामीलाई के कन्फ्युजन छ र यसमा त. तपाईँले अनि एउटा नेताको टाउकामा त्यसको व्यक्तित्वमा सारा लगानी नआउने कुरा थोपर दिनुहुन्छ, अनि ब्युरोक्रेसीलाई दोष दिनुहुन्छ, अर्कोलाई दोष दिनुहुन्छ, तर लगानी किन आउँदैन भन्ने कुरै यसरी हेर्दैन. बनाउने तिनीहरू नै हो नि त, त्यही भएर गाली खान्छन्, गाली खानु पऱ्यो उनीहरूले. तर उनीहरूको हातमा पनि धेरै चिज छैन. त्यो विश्व व्यवस्थाको उदारवादमा नि यसरी पेलिएको छ नि, हामीसँग त्यो रेजिस्ट गर्ने क्षमतै छैन नि त. भनेको पोलिसी अन्त्यै बनेर विश्वव्यापीकरणमा जुन ग्लोबलाइजेसनमा जुन पोलिसी आयो नि,
त्यो त बाहिरबाट बनेको होइन, वर्ल्ड ब्याङ्क आइएमएफको प्रेसक्रिप्सन लागू गरेको होइन, यो लामो समयसम्म हाम्रा सरकारहरूले आज पनि एउटा छलफलमा भनेको थियो, एउटा स्कुलको बिल्डिङ कस्तो हुनुपर्छ भन्ने कुरो त्यो त्यो शिक्षामा लगानी गर्नेले तय गर्दैछ, त्यहाँ उसले सिमेन्टको बिल्डिङ बनाउँछ, त्यहाँको लोकल काठ प्रयोग गर्दैन भन्ने कुरा आ उठ्यो के। यो भनेको के हो भन्दाखेरि तपाईँले यो स्ट्रक्चरमा पोलिसी स्ट्रक्चर पनि नेपालभित्रको मात्रै हुँदैन, स्ट्रक्चर भनेको ग्लोबल हुन्छ, ग्लोबलाइजेसन भन्ने बित्तिकै स्ट्रक्चर पनि के हुन्छ ग्लोबल नै हुन्छ, ग्लोबलाइज स्ट्रक्चर हुन्छ। हामी हाम्रो नेपाल भन्ने बेग्लै देशको त्यस्तो नेपालले आफ्नै आफ्नै निर्णय गर्ने क्षमता कुनै देशको रहँदैन, अमेरिकाकै छैन। अहिले तपाईँले हेर्नुहुन्छ भने अमेरिकामा इजरायलका व्यापारीहरूले इजरायल लबीले त्यहाँका थुप्रो सांसदहरूलाई पैसा दिएर खरिद गरेको छ। त्यसो हो भने तपाईँले भने जस्तो अब अहिले त फेरि वामपन्थी बाहुल्यताको सरकार छ, कानेर मिल्यो, पोलिसी वामपन्थी हुनुपर्छ भन्ने कुरा हो। मैले यो धेरै समयदेखि 4-5 वर्षदेखि मेरो एउटा परियोजनै हो कि लेफ्टाइजिङ द लेफ्ट भन्ने, तपाईँको पोलिसी वामपन्थी हुनु पर्यो। पोलिसी वामपन्थी हुने धेरै ठुलो सङ्घर्षको कुरा छ क्या। तपाईँले कुनै वामपन्थी नेताले या पार्टीले वामपन्थी पोलिसी चाह्यो भने पनि उसले लागू गर्न सक्छ कि सक्दैन भन्ने यो ग्लोबल स्ट्रक्चरमा हेर्नुहुन्छ। तपाईँले चाइना जस्तो ठुलो राज्य, त्यत्रो बलियो राज्य, शक्तिशाली राज्यले त 50 सम्झौता गर्यो पुँजीवादी व्यवस्थासँग लामो समय, अहिले पनि कति सम्झौता गरिरहेको छ होइन, त्यो चाहिँ सानो सानो भारत जस्तो शक्तिशाली जो आर्थिक हिसाबले पनि बलियै थियो, सामरिक हिसाबले पनि बलियै थियो होइन, उसले हामी जस्तो लत्रिनु पर्ने उसको हैसियत थिएन, र त 20 कुरामा सम्झौता गरेर गयो, संसारको कुन देशले गरेन होइन। माने सम्झौताको कुरा चाहिँ कस्तो हुन्छ, यो तपाईँ नेपालको चाहना मात्रै छनौट मात्रै होइन कि, यो हामीले यही गल्ती बुझिरहेको छौँ। यो बुझ्यो भने मात्रै अनि यति चाहिँ यसलाई रेजिस्ट गर्न सकिन्छ, यति प्रतिवाद गर्न सकिन्छ, यति चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, यति गर्न सक्दैनौँ भने तपाईँ रियालिस्टिक पिक्चर बनाउन सक्नुहुन्छ, नभए पपुलिस्ट हुन्छ क्या, भ्रष्टाचारीलाई सबलाई जेल हालिदिन्छु भनेर कराए जस्तो हुन्छ, किरा परोस् होइन, किरा परोस् भनेर त्यस्तो खालको भ्रष्टाचार किन हुन्छ भन्ने थाहा छैन। जोसेफ स्टेग्लिस जो यो विश्वव्यापी व्यवस्थाका वर्ल्ड ब्याङ्क आइएमएफमै काम गरेका, अमेरिकामै काम चाहिँ सरकारमै काम गरेका मान्छेले निजीकरणले नै भ्रष्टाचार ल्याएको हो मात्रै भनेनन्, निजीकरण भनेकै भ्रष्टाचार हो भनेर किताब लेखे उनले होइन, जोसेफ स्टेग्लिजले उनले प्राइभेटाइजेसनलाई ब्राइबराइजेसन भनेर डिफाइन गरेका छ क्या उनको किताबमा होइन, ग्लोबलाइजेसन एन्ड इट्स डिसकन्टेन्टमेन्ट भन्ने किताब छ उनको, खुब पपुलर किताब हो, बेस्ट सेलिङ किताबभित्र पर्छ, त्यसमा त्यो गरे। अब हामीलाई चाहिँ यहाँ भ्रष्टाचार कहाँ छ भन्ने अनि फलानु नेता ढिस्कानु नेता सचिवको त्यो नेक्ससलाई, व्यापारीको नेक्ससलाई मात्रै, त्यसो भए हाम्रो नीति कसले बनाइदिन्छ? तपाईँले भन्नुभयो यहाँकाले पनि बनाउन सक्दैनन् अथवा त्यो अहिले हाम्रो क्षमता राख्न सक्दैन, एकदम व्यवहारिक रियालिस्टिक हुने हो भने विश्व व्यवस्थाको दबाबभित्र तपाईँले धेरै चिजलाई झेल्न सक्नुहुन्न, र तर केही चिजहरू छन् जसले हामीले झेल्न सक्छौँ, र साना साना देशले पनि फेरि झेलेका छन् कि, त्यसलाई रेजिस्ट गरेका छन् अनि अलिअलि आफ्नो अटोनोमी या सोभरेन्टी एक्सर्साइज गरेका छन्। तपाईँ धेरै त्यसमा एम्बिसन, त्यसमा भियतनाम पनि एउटा उदाहरण हुन सक्छ, तर फेक्न सकेको त छ, तर भियतनामले सम्झौता गरेको पाटो पनि छ, इभन चाहिँ भियतनाम छोड्नुहुन्न, चाइनाले सम्झौता गरेको पाटो कति छ छैन र चाइनामा त सहज होला भियतनाम भन्दा त, यसो काखैमा छ भियतनाम चाहिँ होइन, मतलब चाइनाको शक्ति, चाइनाको अर्थव्यवस्था, चाइनाको टेरिटोरी, चाइनाको सामरिकको हिसाबले त उसले त धेरै कम सम्झौता गरो पनि फेरि, तर पनि उसले कतिपय सम्झौता नचाहेर पनि गरो। चाइनी कम्युनिस्ट पार्टीले त्यहाँकै सरकारले हामीले विकास त गऱ्यौँ तर असमानता चाहिँ भीमकाय भयो, र अहिलेको हाम्रो समस्या भनेको अनब्यालेन्स डेभलपमेन्ट हो भनौँ। तपाईँको 90 को दशकमा तपाईँ हेर्नुहुन्छ भने 90-92 हजार चाहिँ प्रोटेस्ट भएको भन्ने केही मान्छेहरूको रिपोर्ट छ, शान्ति पिसफुल प्रोटेस्ट, तर मारिएको कोही छैन, पिसफुल प्रोटेस्ट भएको भन्ने छ, अब यो त भेरिफाई पनि गर्नु होला कसैले होइन, प्रोटेस्ट भएको छ किनभने त्यहाँ असन्तुष्टि आयो अनि उनीहरूले त्यसैमा टेकेर केही रिफर्महरू गरेर ठुलो मिडल क्लास जन्मियो चाइनामा हेर्नुहोस् है। तर पनि त्यो त्यत्रो नि त्यो भीमकाय असमानता त चाइन चिनिया कम्युनिस्ट पार्टीले चाहेको थिएन होला नि त, त्यो त उसले बाध्यता भएर स्वीकारेको चिज हो भनेर उनीहरू अहिले मान्छन्, उनीहरूका डकुमेन्टमा तपाईँले हेर्नुहुन्छ, असमान व्यवस्था, अनब्यालेन्स डेभलपमेन्ट भन्ने शब्द छ, त्यो चाहिँ अहिलेको हाम्रो प्रिन्सिपल कन्ट्राडिक्सन हो भन्छन् क्या उनीहरूले भन्थे, अब अहिलेको चरणमा चाहिँ अलिअलि अगाडि गरिसकेका छन् होइन, 22 चाहिँ उनीहरूको अनब्यालेन्स कन्ट्राडिक्सन के अरे डेभलपमेन्टलाई कन्ट्राडिक्सन प्रिन्सिपल कन्ट्राडिक्सनको रूपमा चाइनिज कम्युनिस्ट पार्टीले मान्थ्यो। भनेपछि त त्यो नेपाल राज्यसँग मात्रै त्यो क्षमता हुन्छ, नेपाली नेताले चाहे जस्तो गर्न पाउनु पऱ्यो, जनताको गर्नु पऱ्यो, भ्रष्टाचार ठिक गर्नु पऱ्यो भन्ने यस्तो पपुलिस्ट खालको कुरा छ नि, त्यसले हुँदैन। भ्रष्टाचार गर्नुपर्ने चाहिँ के हो, के हो तपाईँको गर्नुपर्ने, जस्तै अहिले हाम्रो अर्थव्यवस्था त एकदम नाजुक अवस्था पनि, नाजुकतर्फ जाँदैछ, नाजुकतातर्फ जाँदैछ, जाँदैछ
जाँदैछ, सङ्कटतर्फ जाँदैछ। किनतर्फ जाँदैछ भने ब्याङ्कको पुँजी क्रियाशील छैन, वैदेशिक लगानीलाई हामीले उद्यमतर्फ लगेको छैन। अघि मैले भने बिआरआई या अरू अरू यस्तै लगानीहरू पनि त्यहाँ स्ट्याग्नेट भएर बसिरहेको छ, किनभने उद्यमशीलतातर्फ जाने कुरामा बिआरआई मात्रै त हो नि, एमसिसी त फेरि लगातार कार्यान्वयन भइरहेको छ। त्यो पनि त्यो पनि त्यहाँ पनि केही आउला, त्यो पनि नआउने होइन। अब दबावका कारणले कार्यान्वयन हुने कुरा अर्को छ, तर त्यसलाई पनि सहज वातावरण हुँदैन होला। अब त्यो एमसिसी हुनु पर्थ्यो पर्दैन, यो हामीले पहिले बोले। अहिले म तपाईँलाई जेनेरिक के बोल्छु भन्दा, लगानी जुन हो उद्यमशीलतातर्फ जाने लगानीलाई चाहिँ राम्रो वातावरण छैन। तर तपाईँले पहिला भित्रको उद्यमशीलतालाई प्रवर्धन नगर्ने राज्यले, यो बुझ्नुहोस् ल, भित्रको उद्यमशीलता छ नि, भित्रको पुँजीलाई, भित्रको पैसालाई, तपाईँको श्रमलाई, तपाईँको पुँजीलाई, तपाईँको जुन जुन चाहिँ रिसोर्सेसलाई, तपाईँको र मेटेरियललाई इन्करेज नगर्ने राज्यले वैदेशिक लगानीलाई कसरी इन्करेज गर्छ? यसै म जोड्छु, जस्तै तपाईँले तपाईँ चाहिँ अब मार्क्सवादको अध्येता पनि हुन्छ, गहिरो अनुसन्धानै छ, कति पढाउनु पनि हुन्छ, हामी पनि पढ्छौँ सिक्छौँ। अब हुन त यो मार्क्सवादी र कम्युनिस्ट एउटै हो कि होइन फेरि अर्को छलफलको विषय होला, कम्युनिस्ट र वामपन्थ एउटै हो कि होइन अर्को बहस होला, तर जे भने पनि पार्टीको दस्तावेजमा, मेनिफेस्टोमा चाहिँ मार्क्सवाद लेखेकै पार्टीहरूको बाहुल्यता रहेको सरकार छ अहिले। तपाईँले भने जस्तो अब वैदेशिक लगानीलाई उद्यमशीलतामा जोड्ने अथवा त्यस्ता खालका पोलिसी, अथवा हामी त समाजवाद उन्मुख संविधानमा पनि छ, त्यही बाटोमा हिँडेका बाहुल्य रहेका दलहरू अहिले सरकारमा छन्, अब सम्भावना हुन्छ कि हुँदैन, तिनीहरूले नीति बनाउन सक्छ भन्न खोज्यो कि? यस्तो छ क्या, तपाईँले तपाईँ अलिक आशावादी हुनुहुन्छ कि मार्क्सवादी भएको हुनाले? पार्टीकै चर्चा गर्नु हो, दस्तावेजमा लेखिएको कुरामा जानुभयो भने दस्तावेज पर्याप्त रूपले ती पार्टीका दस्तावेजहरू जति गहिरिएर नेपाली समाजको समस्यामा जानुपर्ने त्यहाँ पुग्नै सकेनन्, पुग्न सक्दैनन्, सकिरहेका छैनन्। यो समस्या फेरि एउटा व्यक्तिको होइन, एउटा पार्टीसँग सम्बन्धित मात्रै कुरा होइन, त्यहाँ पुग्न सकिरहेको छैनन्, पुग्ने गरी तयारी गरेका छैनन्। त्यसो भएपछि के हुन्छ भने जनतालाई हित हुने उत्पादनशीलता विकास गर्नुपर्छ, प्रोडक्टिभ फोर्सको विकास गर्ने कुरा, उद्यमशील पुँजीको विकास गर्ने कुरा सबैले लेख्ने भए, तर उद्यमशील पुँजीको विकासमा केले रोकेको छ भन्ने कुरामा त तपाईँले पर्याप्त अध्ययन गर्नु पऱ्यो नि त। अघि मैले भने इन्ट्रेस्टको कारणले रोकिएको छ भन्ने कुरा त विश्लेषण गरेपछि त कम्युनिस्ट पार्टीले अब इन्ट्रेस्ट, तपाईँले अहिलेको चाहिँ इन्ट्रेस्ट घटाउने पोलिसी ल्याउनु पऱ्यो नि त सरकारले, ल कम्युनिस्ट पार्टी मात्रै नहुनु, कुनै पनि सरकारले जसले उद्यमशीलतालाई प्रवर्धन गर्छु भनौँ भने त्यसको पहिलो कार्यक्रम के हुनुपर्दछ भने इन्ट्रेस्ट घटाउनु पऱ्यो। अब इन्ट्रेस्ट कोसँग जोडिएको छ, अन्तर्राष्ट्रिय लिङ्किङ छ त्यसको, फाइनेन्स क्यापिटल छ, स्ट्रक्चर त्यस्तो छ कि त्यसले इन्ट्रेस्ट लिनै पर्छ, हाई इन्ट्रेस्ट नै छ, हाई इन्ट्रेस्ट इन्ट्रेस्टमा जानै पर्छ, नभए घटाउनु, अहिले इन्ट्रेस्ट घटाउनु त पुँजी त क्रियाशील भइहाल्छ नि त होइन। तपाईँ सक्नुहुन्छ मलाई भन्नु न, 13% ल्याएर यो स्टुडियोलाई लोन चाहियो लिन सक्नुहुन्छ एकछिनको लागि? सक्नुहुन्न नि त। तर 2%मा चाहिँ के हुन्छ, फेरि लिइहाल्नुहुन्छ या 3%मा लिनुहुन्छ होला, अब त्यो परिस्थिति बाध्यता बन्छ कि त्यहाँ हेरौँ होइन। तर मुख्य कुरा के छ भने तपाईँले कुनै पनि समस्याको समाधान खोज्दा यो साख पनि विज्ञानमा, वैज्ञानिक शास्त्रमा, मार्क्सवादमै पुग्नु पर्दैन, कुनै पनि समस्याको समाधानको पहिलो शर्त चाहिँ के हो भने तपाईँले त्यो समस्यालाई बुझ्नुहोस् क्या, के कारणले हुन्छ, के कारणले उद्यमशीलतामा जान सकेका छैन। जस्तो कृषिको हाम्रो सेयर घट्यो, तर त्यही अनुपातमा कृषि आधुनिकीकरण भने जनसङ्ख्या चाहिँ कृषिमा छ, तर कृषिको सेयर घट्यो भनेको छ कृषिको भ्यालु घट्यो भन्ने बुझियो क्या, त्यो भनेको कृषिको भ्यालु घटेपछि मान्छे कृषिमा आउँछ र, अनि कृषिमा लगानी गर्ने कुरा कस्तो छ, कृषिमा लगानी गर्ने कुरामा चाहिँ राज्यको पक्षको अथवा पोलिसीको हिसाबले त म्यासिभ ठुलो ठुलो लगानी गर्नुपर्छ नि त कृषिमा। संसारको कुनै पनि देश हेर्नुहोस्, जापान हेर्नुहोस्, ताइवान भन्नुहोस्, साउथ कोरिया जसलाई विकासको मोडल मानिन्छ पछिल्लो पछिल्लो दशकमा, त्यसले कृषिमा गरेको लगानी अध्ययन गरौँ त एकचोटि, कसले गरेको छ र हामी काम, ल भन्नुहोस् न। ताइवानले कृषिमा जसरी लगानी गरौँ त्यो फड्को हान्नुपर्ने थियो नि त, उसलाई त स्ट्राटेजिक थियो, अमेरिकनहरू पनि चाहन्थे ताइवान स्टेबल होस्, धनी होस्, चाइना भन्दा ऊ धनी पनि भयो कुनै बेला पर क्यापिटल इन्कमको हिसाबले, अहिले पनि धनी धनी नै जस्तै छ भनेपछि, तर उनीहरूले कृषिमा गरेको लगानी हेर्नु त, कृषिमा लगानी नगरिकन समाज रूपान्तरण हुँदैन भनेको तपाईँले लगानीको ठुलो हिस्सा कृषिमा लानुपर्छ, तर त्यो लगिएको छैन। सर्भिस सेक्टरले ठुलो हिस्सा अकुपाई गरेपछि उद्यमशीलता बढ्दैन र रोजगारी पनि त्यसले के गर्छ, सिर्जना गर्दैन, कम गर्छ। अब यो कुरो नबुझिकन, यो कुरो नबुझिकन गरिदिने कसले त? अब यो गर्ने, यो यस्तो हुन्छ, यो विश्वविद्यालयका प्राज्ञिक वर्गहरूले यसको छलफल गर्नुपर्छ, अर्थशास्त्रीले, समाजशास्त्रीले, दर्शनशास्त्रीले, अरू अरू के शास्त्री हुन्छन् विश्वविद्यालयमा तिनको पहिलो कर्तव्य यही हो, त्यो कर्तव्य कति भएको छ तपाईँले अनुसन्धान गर्नु होला। अनि यो फिडब्याक चाहिँ पार्टीहरूले चाहिँ विश्वविद्यालय अध्ययनशील मान्छेहरूबाट यो फिडब्याक लिनुपर्छ, फिडब्याक लिएर चाहिँ यसलाई पार्टीको दस्तावेजमा राख्नुपर्छ, यो काङ्ग्रेसको, कम्युनिस्टको, जोसुकैको हो नि,
अनि अध्ययन अध्ययनबाट आएको इनपुटबाट राख्नुपर्छ, तर त्यस्तो भएको छैन क्या। त्यसैले हामी समस्याको मूलमा पुग्दैनौँ, जरामा पुग्दैनौँ, अनि हामी जम्प गरेर के चाहन्छौँ, समाधान चाहन्छौँ क्या। अनि एउटा पत्रकारले मलाई सोध्नु भयो भने सुरुमै के सोध्नुहुन्छ, यसको उपाय के भन्नु, यति छिटो उपाय निस्किन्छ तपाईँ र मेरो आधी घन्टाको बहसले, मानौँ तपाईँले आज सोध्नु भएको छैन मलाई सौभाग्य, तर तपाईँ र मेरो आधी घन्टाको बहसले यस्तो जटिल प्रश्नको समस्याको समाधान निस्किन्छ र निस्किँदैन नि त। यो त धेरै गहिरो चिज छ क्या, मैले मेरो कोसिस पनि यही हो कि यो धेरै गहिरो चिज भयो, गहिराईतिर जानु पर्यो भन्ने चिज हो क्या। त्यसैले तपाईँले अघि सुरुमा जुन लगानी सम्मेलनको कुरा गर्नुभयो, त्यसैले त्यो लगानी किन आकर्षित हुँदैन र आकर्षित हामी गर्न सक्दैनौँ भने हामीले उद्यमशीलताप्रति फोकस गरेको छैन। यो राज्यले आफूसँग भएको पुँजी, आफ्नो डिस्पोजलमा भएको पुँजी, आफ्नो अधीनमा भएको पुँजीलाई चाहिँ उद्यमशीलतातर्फ लाने प्रक्रिया र बाहिरबाट उद्यमशील पुँजी ल्याउने प्रक्रिया सँगसँगै जानुपर्छ र सँगसँगै मात्रै जान सक्छ। तपाईँ भन्दै हुनुहुन्छ कि तपाईँले लगानीलाई उद्यमशीलतामा जोड्नुभयो भने यसमा सम्मेलनै गर्नु पर्दैन, पर्दैन स्वतस्फूर्त चाहिँ दिन आउँछन् भन्ने आउन थालिहाल्छन्, जस्तै चिनमा आयो होइन, मतलब सम्मेलन गर्नु होला, धन ठुलो बनाउनु होला, तर सम्मेलन चाहिँ उद्यमशीलतामा नगली सम्मेलनको मिनिङ हुँदैन होइन। तर जब चाहिँ अब उद्यमशीलतातर्फ आयो भने सम्मेलन आवश्यक नहुन पनि सक्छ, सानातिना तपाईँले उत्पादनमा लगाउनु पर्यो, उत्पादनतर्फ लगाउनु पर्यो, त्यसैको लागि पैसा चाहिने, त्यो अहिले पनि छँदैछ छँदैछ, त्यो उनीहरूले दिने पनि उत्पादनतर्फ लगाउने बित्तिकै तपाईँको विदेशमा जाने त्यो तपाईँले इन्टरनेसनल एयरपोर्टको चाहिँ तातीमा हामी दुःख मान्छौँ, त्यो ताती घटिहाल्छ कि। मैले अलिकति जान्न खोजेको चाहिँ यो मानिस अहिलेको हाम्रो यो राजनीतिक जुन स्ट्रक्चर छ यसमा काङ्ग्रेस र कम्युनिस्ट मूलत देखिन्छ, यो कङ्ग्रेसबाट सम्भावना छैन भन्ने हो भने अहिले त वामपन्थीहरूको सरकार छ नि त, अब सम्भव छ त भन्न खोजेको कि। होइन यस्तो मैले चाहिँ एउटा स्पेसिफिक पार्टीले गर्छ कि गर्दैन भन्ने विश्लेषण थालेँ भने सुरुमै मलाई मेरो विश्लेषण पूर्वाग्रहतर्फ जाने खतरा हुन्छ र त्योबाट म पनि बच्न चाहन्छु र तपाईँ पनि बच्नु। होइन तपाईँले जे सङ्केत गर्दै हुनुहुन्छ, मैले के सङ्केत गर्दैछु भने कुनै पनि अहिले राजनीतिक पार्टीहरूसँगको विषयमा यो निजी राजनीतिक एउटा राजनीतिक पार्टीलाई दोष दिने कुरा या एउटा नेतालाई दोष दिने कुरामा म त्यति इन्ट्रेस्ट राख्दिनँ कि। म केमा राख्छु भने यो स्ट्रक्चर बुझ्ने कुरा चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने राख्छौँ। यो स्ट्रक्चर बुझ्ने कुरा प्रक्रिया सुरु भयो भने अनि यो पार्टीको चिजहरू पनि स्वतः बदलिन सक्छ, तपाईँले जुन चिन्ता राख्नु भएको छ, तर मुख्य कुरा चाहिँ यो पार्टीले गरेन, यो नेतासँगले गर्दैन भन्ने कुराले के उपाय निस्किन्छ। स्ट्रक्चर बुझौँ, यो ग्लोबल स्ट्रक्चर बुझौँ, अहिलेको न्यू लिबरल सिस्टममा हामीलाई बाध्यता के छ बुझौँ, त्यसले अवसर पनि दिएको छ अघि मैले भने त्यो बुझौँ। यो बुझ्ने काम चाहिँ मैले एउटा विश्वविद्यालयको शिक्षकको हैसियतले मैले गर्ने काम त्यो हो क्या। त्यसैले मैले पार्टीको निजी पार्टीको विश्लेषण गर्नुभन्दा त्यो विश्लेषण गर्नु चाहिँ के हो, राष्ट्रका लागि उपयुक्त हो कि र मेरो धर्म पनि त्यही हो कि। यद्यपि पार्टीको विश्लेषण त्यससँग जोडिएर पछि आउला, तर प्रारम्भ कहाँबाट गर्ने भन्ने कुरा चाहिँ के हो भने मैले प्रारम्भ यहाँबाट गर्न, त्यो आधार भनेको चाहिँ त्यो पार्टीले बोकेको नीति विचार सिद्धान्त कार्यक्रम आदर्श होला नि त, त्यसमा चाहिँ अलि वामपन्थीले चाहिँ यसलाई हेर्छ कि भन्ने पनि। मैले यहाँबाट सुरु गरेर तपाईँले त्यहाँ जोड्नु पर्यो भनेको, विश्व व्यवस्थाको जुन संरचनाले दिएको अवस्था छ त्यो अवस्था जोडेर मात्रै तपाईँले राजनीतिक पार्टीका चाहिँ दस्तावेजहरूको या नीतिहरूको या तिनले सरकारमा कार्यान्वयन गरेका चिजको विश्लेषण हुनसक्छ। मैले आधार चाहिँ यहाँ राखौँ भनेको कि, त्यो विश्लेषण गर्नु हुँदैन भनेको होइन, त्यो विश्लेषण गर्दा फेरि केही पनि हुँदैन किनभने गर्नुपर्छ, तर यो बिना यहाँ विश्लेषण थाल्नु भने त्यो राजनीति पार्टीलाई गाली मात्रै गर्ने काम हुन्छ क्या। तैँले यो गरिनस्, तैँले यो गरिनस्, तैँले यो गरिनस् भनौँ, अनि नगरेको लिस्ट बनायो, तर उसले उसले गर्ने नगर्ने कुरालाई चाहिँ यो स्ट्रक्चरसँग, म त समाजशास्त्री पनि हुँ है, त्यसैले स्ट्रक्चरसँग म जहिले पनि जोड्न चाहन्छु क्या हरेक चिजलाई। त्यसैले त तपाईँले मलाई मार्क्सवादी अध्येता भनिदिनु, ऐतिहासिक भौतिकवादी हिसाबले स्ट्रक्चरबाट भाग्नै पाउँदिनँ म, मेरो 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 विधानमा, मेरो सिद्धान्तमा, मेरो यो के भन्छ दृष्टिकोणमा यो स्ट्रक्चरबाट भागेर कुनै चिजको विश्लेषण गर्न मिल्दैन। त्यो बनाइदिन्छ कसले त, के चाहिँ यो स्ट्रक्चर जुन स्ट्रक्चर बुझेपछि नि राजनीति पार्टी हजुर, अहिलेसम्म दल र तिनका नेताहरूले भएका दल र तिनका नेताले यो बुझ्न सके, स्ट्रक्चर बुझ्ने कुरामा पर्याप्त होमवर्क गरेका छैनन्। कुनै कुनै दस्तावेजहरू हेर्दा यसो बुझ्न खोजे जस्तो देखिन्छ, अलिअलि त्यस्तो सङ्केत आउँछ केही वामपन्थी पार्टीहरूको दस्तावेजहरू हेर्दाखेरि, तर त्यो जुन पर्याप्तता छ नि यसलाई चिर्न त पर्याप्त हुनु पऱ्यो नि त। एउटा डाक्टरले पनि त तपाईँलाई अपरेसन गर्नुभन्दा अगाडि त पर्याप्तता हुन्छ नि, यसो भन्छ ल त त्यो किडनीमा चाहिँ प्रब्लम चाहिँ देखियो है भनेर भन्ने हो डाक्टरले, पिसाब जाँचेर मानु नि एकछिनले हाइपोथेटिकल, तर ठ्याक्कैको प्रब्लम कति हो, कति कत्रो ढुङ्गो हो भन्ने कुरा जान त अर्को स्टेप जानु पऱ्यो नि। हो त्यो अर्को स्टेपमा चाहिँ हामी गएका छैनौँ क्या,
फेरि यो राजनीति पार्टी मात्रै होइन, हामी हाम्रो प्राज्ञिकै गएको छैन, विश्वविद्यालय नै गएको छैन, विश्वविद्यालय जाने हो क्या त्यहाँ। यसको मतलब अब अहिले त फेरि समाजवाद ल्याउने कुरा चाहिँ गर्छन् त, गर्छन्, त्यही त समस्या, त्यही त छ त। यो यो नजिक अब होइन, अहिले त कसरी समाजवाद आउँछ र कसैले पत्याउँछ या कसैले मान्छ र अहिलेको अहिले समाजवाद आउँछ? त्यो बाटोतिर गएका छन् छैन छैन, हामी त आधारभूत रूपले बाटै समातकै छैन, पुँजीवादी बाटैमै छौँ नि। यो त मैले धेरैचोटि भनिरहेको छु, अहिलेको कन्ट्राडिक्सन नेपाली समाजको के हो भने हाम्रा नेपाली समाजका मान्छेहरूका आकाङ्क्षा चाहिँ समाजवादतर्फ जाने, समाजवाद एकैचोटि पुगिँदैन है, फेरि कम्तीमा वेलफेयर क्यापिटलिजम, कल्याणकारी राज्यतर्फ जाने, राज्यको भूमिका बढाउने, समुदायको भूमिका बढाउने, सार्वजनिक क्षेत्रको भूमिका बढाउने प्रक्रियाबाट मात्रै नेपाली समाजका मान्छेका आकाङ्क्षाहरू पुरा हुन थाल्छन्। हामी उल्टो बाटोमा छौँ, राज्यको भूमिका घटाएको छ, समुदायको भूमिका घटाएको छ, निजीको भूमिका भने आउटसोर्सिङ गरेपछि त्यो निजीले त थोरैलाई लाभ दिन्छ नि, त्यो संसारको अहिले हेर्नु न तपाईँले इनइक्वालिटी, यो चाहिँ यो असमानताको इन्डेक्सहरू छलफलहरू हुँदै गर्दा यो 20 वर्षमा 10 वर्षमा असमानता बढेको हेर्नुहोस् त, यस्तो भीमकाय असमानता बढेको छ। मैले अस्ति भर्खर एउटा भारतको असमानताको बारेमा रिपोर्ट पढ्दा ब्रिटिस इन्डियामा भन्दा अहिलेको भारत बढी असमान छ है, ब्रिटिस इन्डियाको 1930सको हाराहारीमा चाहिँ असमानता पिकमा गएको रहेछ है, र त्यसरी जाँदै गर्दाखेरि अहिले आएर हेर्दाखेरि त्योभन्दा मास्तिर छ क्या भारतको असमानता इन्डेक्स, अनि त्यसबाट थोरै मान्छेले लाभ लियो भन्ने बुझ्यो नि त होइन, अनि धेरै मान्छे त असन्तुष्ट छ त्यसरी। अनि यो किन भयो भन्दा फेरि पनि यो यो विश्वव्यापी ग्लोबल क्यापिटलिस्ट सिस्टमभित्रको संरचनाबाट उत्पत्ति गरेको चिज हो नि त यो त। तपाईँले अमेरिकामै असमानता बढाएको छ, बेलायतमै असमानता बढाएको छ, फ्रान्समै असमानता बढाएको छ, हामी नेपालको मात्रै कुरा हो र अमेरिकामा असन्तुष्ट छैन सरकारसँग मान्छे, र हेर्नुहोस् त त्यहाँ कसरी कसरी चाहिँ मान्छेहरू असन्तुष्ट व्यक्त गर्दैछन्। भनेपछि यो असमानताबाट उत्पत्ति भएको असन्तुष्टि नेपाली समाजको मात्रै होइन, त्यसपछि तपाईँले नेपाली समाजको एउटा पार्टी एउटा नेता मात्रै समात्नु हुँदैन, यो संरचनाबाट सुरु गरेर यहाँ जोड्नुपर्छ भन्छु म। समस्या भयो त्यो होइन छ अहिले, अब यो समाधान अब थोरै उपाय भने अहिले त निस्किँदैन भनिसक्नुभयो तपाईँले, उपाय भने तर यो कसले गरिदिन्छ कि यिनै दलहरूले गर्छन् कि अथवा नयाँ केही आउँछ कि, किनभने यो त 34 वर्ष 35 वर्ष त भयो, 40 सालदेखि नै हेर्ने हो भने पनि त्यसमा चाहिँ यस्तो खालको कार्यक्रमहरू बोक्नेहरू पटक पटक सरकारमा अब हामीले गर्ने चाहिँ कसले हो, समस्या जस्तो समस्यै बुझ्ने कुरामा यत्रो समस्या भइसक्यो भइसक्यो, उपाय खोज्ने कुरामा झन् समस्या हुन्छ है, फेरि मान्छेलाई कस्तो यो पपुलिस्ट कुरा हुन्छ क्या, मैले तपाईँलाई यस्तो गर्नुपर्छ फलानालाई यस्तो गर्नुपर्छ भन्यो भने पपुलिस्ट हो, भ्रष्टाचारीलाई सबलाई जेल कोच दिइहाल्नुपर्छ, त्यति सिम्पल छ, तपाईँले भ्रष्टाचारीलाई जेल कोचिहाल्छु भनेर आज भन्ने बित्तिकै त्यति सजिलै कोच्न सक्नुहुन्छ, सकिँदैन, अथवा म विकास गरिहाल्छु यसो गरिहाल्छु, त्यति सिम्पल छ, यो सारा संरचनालाई तपाईँलाई रोकिहाल्छ त, यो बुझेपछि मात्रै निकास निस्किन्छ। र अहिलेको समस्या चाहिँ यदि तपाईँले नव उदारवादी व्यवस्था, नव उदारवादी विचारधारा, नव उदारवादी पोलिसीलाई मान्नुहुन्छ भने यसबाट निक्लिने त प्याराडाइम सिफ्टमा जानु पर्यो होइन, यो प्याराडाइमबाट प्रो सोसियलिस्ट, प्रो वेलफेयर, प्रो पब्लिक प्याराडाइमतर्फ तपाईँ अहिलेको अहिले समाजवादको कुरा गरेँ होइन मैले, होइन प्रो पब्लिक प्याराडाइमतर्फ जानु पर्यो, भनेको स्वास्थ्यमा राज्यको भूमिका बढ्नु पर्यो, राज्यले बढी हस्पिटल खोल्नु पर्यो, बढी डाक्टर उत्पादन गर्नु पर्यो, डाक्टरलाई काम दिनु पर्यो होइन, निजीमा मात्रै निर्भर हुनु भएन, यो प्रक्रिया भएपछि स्वास्थ्यमा धेरै मान्छेको पहुँच हुन थाल्छ होला, अथवा इन्सुरेन्स मार्फत गर्नु पर्यो, इन्सुरेन्स पनि राज्यकै खर्च हुन जान्छ, भनेपछि तपाईँ प्याराडाइम सिफ्ट गरेपछि मात्रै यो समस्याको समाधान निक्लिन्छ हो। अब प्याराडाइम सिफ्ट कसले गर्नुपर्छ, जुन अब यो समस्या सङ्कटग्रस्त हुँदै गएपछि प्याराडाइम सिफ्टको माग गर्छ यसले हो, यो प्रक्रियामा जुन पार्टीहरूले प्याराडाइम सिफ्टको नेतृत्व लिन्छन् नि सैद्धान्तिक स्पष्टताका साथ, त्यही पार्टीहरू स्थापित हुँदै जान्छन्। मैले यो पार्टी बन्छ या बन्दिनँ भन्ने कुरा एउटा पार्टीप्रति पूर्वाग्रही हुन्न, यो प्याराडाइम सिफ्टको जसले बुझ्यो, जसले बुझ्छ नि अनि बुझेर यो प्याराडाइम सिफ्टमा म यहाँनिर मेरो भूमिका खेल्छु भनेर, ऐतिहासिक भूमिका यहाँ हुन्छ भनेर जुन पार्टीले बुझ्छ, त्यो पार्टीले चाहिँ अनि यसको नयाँ नयाँ युगको अथवा नयाँ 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 निर्माणको अथवा समाजवाद उन्मुखताको त्यसले के गर्छ, नेतृत्व गर्छ, त्योसँग नजिक कोही कुरै देख्नुहुन्छ? मैले अहिले त त्यसै पूर्वाग्रही किन हुने र अहिले मैले त्यो विषयमा बोल्न नलगाउनु न, नजिकै छैनन् कोही पनि अहिले हेर्दाखेरि अभ्यासको हिसाबले त देखिएन। भनेपछि यहाँ अब वामपन्थी एकीकरण के गर्ने, अब समाजवादी मोर्चा भन्ने त छँदैछ, होइन वामपन्थी एकीकरण त्यसको पनि केही अर्थ रहेछ, यो त लोकतान्त्रिक व्यवस्थामा एकीकरण हुने, यो पार्टीसँग एलायन्स गर्ने आम मात्रै चुनावी सरकार स्वाभाविक कुरा हो। मैले अहिलेको समस्या के हो भने तपाईँले वामपन्थी एकीकरण गर्ने प्रक्रिया जब कुरा गर्नुहुन्छ, त्यो प्रक्रियामा वामपन्थी हुने प्रक्रिया सँगसँगै हुनु पऱ्यो क्या पहिला, तपाईँ हाँस्नुभयो नि, यो सबैलाई खड्केको कुरा छ नि त होइन, तपाईँले तिनै पार्टीका दस्तावेजहरूमा हेर्नुभयो भने हामी वामपन्थी जस्ता छैनौँ भनेर सबैले लेखेका छन् लगभग, कम्युनिस्ट गुमारो सुन्नु न
होइन लगभग समस्या जब तिनले सङ्गठनका उसका समस्या देख्छन् नि होइन सङ्गठन सङ्गठनका समस्याहरू त्यहाँ एकै ठाउँ राखेर हेर्नुहोस् त होइन अनि त्यसै राखेर हेर्नुभयो भने चाहिँ उनीहरू आफैले त्यो स्वीकारेका छन् नि त सबैले. त्यसो भएपछि यसलाई अहिले निजी हिसाबले जानुभन्दा वामपन्थी एकीकरणको कुरा यदि कसैले गरेको हो भने वामपन्थीकरणको कुरा पनि सँगसँगै गर्नु पऱ्यो कि नभए त के हुन्छ भने नेपाल कम्युनिस्ट पार्टी नाम राखेका पार्टीहरू भेला हुने कुरा र भेला भएर एउटा चुनावमा जाने कुरामै सीमित भइदियो भने चुनाव जित्यो सरकार बनाउने कुरामै सीमित हुन्छ अनि कार्यक्रम के लागू गर्ने भन्दा त वामपन्थी कार्यक्रम लागू गर्ने. अब त्यो त अघि निकालिएको छैन होइन चुनावको अगाडि वामपन्थी कार्यक्रम आइडेन्टिफाई गर्नुभन्दा चुनावको गणित मिलाउन बढी गरिएको हुन्छ या गरियो भने त्यसले गर्दैन. अब भोलिका दिनमा त्यस्तो हुन्छ कि हुँदैन हामी फरक जान्छौँ. तर यो सङ्कटले चाहिँ तपाईँलाई म फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँकै यही हाम्रो यही मञ्चमा कि यो सङ्कटले यस्तो खालको चिजलाई खोजिर खोज्छ एक ठाउँमा पोइन्टमा पुगेपछि अनि त्यति बेला त्यो सङ्कटले खोजेको बेला दुईवटा त्यो सङ्कटले अवसर दिन्छ. इतिहासबाट भन्दैछु मैले इतिहासको शिक्षा एउटा समाजवादी शक्तिहरूलाई पुँजीवादले ल्याएको सङ्कटले एउटा समाजवादी शक्तिहरूलाई स्पेस दिन्छ अर्को चाहिँ फाँसीवादी शक्तिहरूलाई स्पेस दिन्छ. हिटलरको उदय एक्ज्याक्टली यही भएको समाजवादी शक्ति र फाँसीवादी शक्तिको भिडन्त हुँदा समाजवादी शक्तिले हार्यो फाँसीवादी शक्ति ऊ बढी हिंसात्मक थियो उसले फाइदा लियो र उसले चाहिँ अब विश्व तबाही त्यो गएको हामीलाई थाहा छ. र अहिले तपाईँले अमेरिकामा हेर्नुहुन्छ भने फासिस्ट विचारधारा प्रति मान्छेको त्यो फासिस्ट टाइपका स्लोगनहरूमा आकर्षण बढी देखिन्छ किनभने समाजवाद त विकल्पको रूपमा आउनु सकेको छैन नआएपछि को आउँछ भन्दा तपाईँले फ्रान्समा हेर्नुहुन्छ भने फाँसीवादी शक्तिको ठुलो उपस्थिति छ त्यहाँ त्यस्ता भारतमै तपाईँले अहिले हेर्नुहुन्छ भने त्यस्तो देखिन्छ. त्यसैले यो कुरा चाहिँ बुझौँ है यो कुरा यो पुँजीवादले ल्याएको सङ्कटबाट त्यो दुईवटा शक्तिको अवसर हुन्छ र अब कुन शक्तिले आफूलाई बढी तयारी गर्छ त्यही शक्तिले राजनीतिक रूपमा कसले नेतृत्व दिन्छ यसलाई राजनीतिले नेतृत्व गर्ने होला नि त गर्नु त होइन राजनीतिले भने फाँसी शक्ति भनेको राजनीति पोलिटिकल फोर्स त हो पोलिटिकल फोर्स हो. अब यहाँ फाँसी शक्ति समाजवादी शक्ति पनि त राजनीति हो समाजवादी शक्ति पनि साँच्चैको समाजवादी शक्तिले चाहिँ यसको नेतृत्व लिन सक्न पनि सक्छ तर उसले त्यसको तयारी गर्नु पऱ्यो सम्भावना छ कि छैन त्यो तयारी गर्नु पऱ्यो सम्भावना त सबैसुकै पार्टीले लिन सक्छ सक्छ सम्भावना फाँसीवादीले लिने पनि हुनसक्छ समाजवादी शक्तिले पनि लिने हुनसक्छ होइन नेपालमा चाहिँ त्यो सम्भावना कुन चाहिँले लिन्छ होइन अब अहिले फाँसीवादी शक्तिको त्यत्रो ठुलो विकास नदेखिएको हुनाले होइन अथवा चाहिँ त्यस्तो धेरै ठुलो उपस्थिति तर त्यो तपाईँ ग्यारेन्टी गरिरहन सक्नुहुन्न पाँच दस वर्षमा चिजहरू धेरै उलट उथलपुथल हुन्छन् है होइन पाँच धेरै गरिसक्नुहुन्न त्यसैले त्यो सम्भावनालाई पुरा इन्कार गर्छ तर अहिलेको सिचुएसनमा त्यो सम्भावना कम छ देख्छु मैले तर हुँदै नभएको चाहिँ होइन फेरि पनि तर त्यसैले तपाईँले एउटा पार्टीको मैले कुरै गरेन कि पार्टी र नेतामा नजाउँ न फेरि हामी हाम्रो बस नै त्यही हाम्रो बस मिनिङफुल हुँदैन हाम्रो बस के हो भने समाजवादी शक्ति भनेको नेपाली काङ्ग्रेस नै पनि भोलि नेपाली समाजवादी शक्ति बनिन सक्छ बिपीले कल्पना गरेको समाजवाद हो नि त ऊ त्यसो भइरहेको छैन नि त होइन त्यस कारणले त्यो चिजमा चाहिँ अब यिनै शक्तिहरूलाई समाजवादी हुने बाध्यता हुन्छ अब काङ्ग्रेस कम्युनिस्टहरू अहिलेका एक्जिस्ट अलिअलि त भइसक्यो त समाजवाद उन्मुख भनेको त उन्मुख संविधानमै आयो संविधान त स्वीकार त्यस कारणले यो प्रक्रियामा तपाईँले फेरि यो महत्त्वपूर्ण छ यो नव उदारवादको सङ्कटले हामीलाई दुईवटा शक्तिले अवसर दिन्छ र यो जसले यो बुझ्ने कुरा गर्छ नि यो बुझ्ने अध्ययनशील हुने र सोही अनुसार सङ्गठनहरू बनाउने प्रक्रिया गरौँ भने त्यसले नेतृत्व लिन्छ. अब फाँसीवादको सङ्कट सङ्कट ठ्याक्क पुँजीवादको सङ्कट आउँछ अनि त्यति बेला डाङडुङ गर्छु भन्नु भने त उसँग त्यस्ता बौद्धिक मान्छेहरू हुँदैनन् उसकोसँग बौद्धिक आधार हुँदैन उसँग सङ्गठनात्मक आधार हुँदैन लाखौँ लाख मान्छेलाई यो सङ्कट आउँछ भन्ने सिकाइएको हुँदैन यो सङ्कटबाट यसरी मुक्ति लिन्छ भन्ने सिकाइएको हुँदैन इतिहासमा यहाँ भयो भन्ने पढाइएको हुँदैन अनि यिनीहरू त क्लुलेस हुन्छन् हुर्र अनि एउटा ल्याएर चुनाव जित्छ अनि डन्डी सुरु गर्छ अनि भागा भागको सिचुएसन बन्छ क्या. त्यसैले यो चिज एकदम महत्त्वपूर्ण छ यो भनेको मेरो निजी व्याख्या होइन यो इतिहासको व्याख्या हो र अहिले नै पनि तपाईँले 2010 पछाडि हेर्नुहुन्छ भने जब पुँजीवादमा उत्पाद सङ्कट आयो यही चिज भइरहेछ फाँसीवादी शक्तिहरूको विश्वव्यापी उदयको प्रक्रिया छ. तपाईँले इन्डियादेखि अमेरिकासम्म का थुप्रै मूल देशहरूलाई हेर्नुहुन्छ भने अन्तिमतिर छु म हुन त अब तपाईँले राजनीतिक विश्लेषण भनौँ वा टिप्पणी त्यति धेरै गर्न मन पराउनु भएको छैन जस्तो लागिरहेको छ. यो राजनीतिक होइन होइन राजनीति त हो तर अर्थ राजनीति हो भनेलाई होइन मैले चाहिँ त्यो बाटै देखाइदिनु भयो त्यो खालको टिप्पणी त्यति मिनिङफुल हुँदैन मिनिङफुल हुँदैन तैपनि मान्छेले चासो राख्दा तपाईँले उत्तर नदिन नि सक्नुहुन्छ एउटा सोध्छु म अहिले दुईवटा प्रश्न सोध्छु अब यसमा मैले ब्रेकडाउन गर्नुपर्ने तपाईँले नदिने पनि खतरा पनि बढ्यो त्यसको अहिले यसलाई चाहिँ कुनै राजनीतिकरण नसोधिकन वामपन्थीहरू एकता हुने सम्भावना एकी त्यो बिच एकीकरण हुने सम्भावना छ कि छैन छ नि नहुने त त्यो के छ र
तर त्यो असफल भयो भन्ने छ कि छ नि त एक होइन एकीकरण चाहिँ वामपन्थीहरू एकीकरण भएर वामपन्थी कार्यक्रमहरू यो देशले थाहा पाउने गरी तपाईँले मैले छाम्न पाउने गरी सुँग्न पाउने गरी अनुभूति गर्न पाउने गरी कार्यान्वयन नगएको कारण तरले असफल भएको भन्ने ठाउँ एउटा हुन्छ। तपाईँले फेरि संसदबाट सरकार गिरो प्रधानमन्त्री चेन्ज गरियो भन्नेमै सीमित हुनुहुन्छ भने अहिले मैले भने मलाई त्योभन्दा यो विषय महत्त्वपूर्ण पहिला चाहिँ वामपन्थीकरण हुनु पऱ्यो नि वामपन्थीकरण र एकीकरण सँगसँगै कसैको भने क्या कसैको भने मैले के भनेको भने नि नेपाली काङ्ग्रेस पनि आफ्नो प्रष्ट नीतिमा आओस् अर्को पार्टी पनि आफ्नो प्रष्ट नीतिमा आओस् र प्रतिस्पर्धा चाहिँ नीतिको आधारमा होस् भन्ने मेरो चाहना हो क्या। बहुदलले तपाईँको संविधानले कल्पना गरेको प्रतिस्पर्धा के को आधारमा हो? तिम्रो आफ्नो आफ्नो नीति लिएर आऊ लड जो जसले जित्छौ सरकार चलाऊ नीति रा कार्यान्वयन त्यही हो नि संविधानको अक्षर भावना जे जे भन्नु तर हाम्रो प्रतिस्पर्धा के आधारमा छ र भारतकै अहिलेको असन्तुष्टि पनि त्यही हो कि सिद्धान्तका आधार अहिले चाहिँ अलिक फरक भयो यो पालिको चुनाव तर योभन्दा अगाडिका चुनाव सबै पुँजीवादी सिद्धान्त पुँजीवादी सिद्धान्तका यो पार्टीमा भएको रातारात अर्को पार्टीमा जान्छ त्यसले केही गरेन नि त महत्त्वपूर्ण कुरा त हाम्रो नि भयो भयो हो त्यसैले त मैले भनेको नीतिका आधारमा प्रतिस्पर्धा भइदिएको भए संसदमा पनि अहिले नीति र विचार सिद्धान्तका आधारमा प्रतिस्पर्धा छैन या एकदमै छ या कमजोर छ या छैन भने पनि छैन भने पनि हुन्छ। अब अर्को सोधेर सक्छु म जस्तै अहिले अझै दुईवटा रहेछ मसँग के अरे जस्तै पुष्पकमल दाहालजीले एक वर्षमा तिनवटा समीकरण परिवर्तन गर्नु अहिले एउटा समीकरणमा आउनु भएको छ यसमा तपाईँको के टिप्पणी? मैले फेरि पनि भने त्यसमा के छ भने त्यसमा के छ भने यो त अब संसदभित्रको गणित बाध्यता अनेक होला नि यसमा म टिप्पणी किनभने धेरैले यसमा हजार हजारले मान्छेले बोल्छन् बोलिरहेकै छन् यसमा कुनै सिद्धान्त विचार काम गरेर त छैन नि संसदमा संसदमा हुने एलायन्स हुनुपर्छ संसदीय व्यवस्था संसारभरि हुन्छ अनि उहाँ त प्रधानमन्त्री ढलेर होइन नि त प्रधानमन्त्री एकदम गजब यो पार्लियामेन्टरी सिस्टममा डेमोक्रेटिक सिस्टममा एलायन्स जहाँ पनि हुन्छ हेर्नुहोस् फ्रान्समा पनि हुन्छ उसमा पनि हुन्छ जर्मनीमा पनि भएकै छ बेलायतमा पनि भएकै हुन्छ होइन अहिले त अब कन्जर्भेटिभ हुनाले त्यहाँ परेको छैन तर त्यो एलायन्सको ठाउँ भारतमै हुन्छ भारतमै छ भनौँ न छ नि सबै छ त एनडिए छ त एनडिए गभर्निङ त बिजेपी मात्रै होइन नि त एनडिए 40-41 दल छ त्यही त त्यसले गर्दाखेरि एलायन्स अनौठो कुरा होइन तर एलायन्सको आधार चाहिँ तपाईँलाई खास परिस्थितिमा बाहेक त्यो खास परिस्थितिमा पनि एउटा कुनै एजेन्डामा एलायन्स हुने होइन त्यो खास परिस्थितिमा बाहेक एजेन्डामा एलायन्स हुन्छ र मैले भने खास परिस्थितिमा पनि लगभग एजेन्डामै एलायन्स हुन्छ। यो के हो भन्दाखेरि तपाईँको संसदभित्रका राजनीतिक दलहरूमा यो चाहिँ वामपन्थी ध्रुवतर्फ बढी छ यो चाहिँ पुँजीवादी ध्रुवतर्फ बढी छ भनेर छुटिएको भए त्यस्तो एलायन्स चाहिँ बढी स्टेबल हुन्थ्यो किनभने वामपन्थीहरू एक ठाउँमा बस्थ्यो होला पुँजीवादीहरू एक ठाउँमा बस्थ्यो होला। अहिले हाम्रो यो दुई तिन वर्षको पोलिटिक्सको कोर्समा त्यसरी एलायन्स बनेको छैन अहिले चाहिँ हो बनेन अहिले पनि अहिले अहिले बन्यो वामपन्थी भने तर वामपन्थी कार्यक्रमलाई आधार बनाएर होइन फेरि मैले देखाउँछु त्यस पछाडि वामपन्थी कार्यक्रमहरू म्यासिभ तर्फले लागू गरिएको त होइन होला फेरि पनि त्यसैले एलायन्स चाहिँ अब कम्युनिस्ट पार्टीहरू या समाजवादी भनिनेहरूको एलायन्स बन्ने भयो तर वामपन्थी कार्यक्रमलाई चाहिँ प्रभावकारी ढङ्गले लागू गर्यो भने यसलाई वामपन्थी एलायन्स भन्नुपर्छ अहिले पूर्वाग्रही नहौँ मौकाको सुविधा के भन्छ एउटा शङ्काको सुविधा दिउँ होइन अनि अब त्यो त हेर्नै बाँकी छ अब अहिलेसम्म त्यस्तो सङ्केत त खासै देखिएको छैन तपाईँले मलाई विश्लेषकको हिसाबले पूर्वाग्रही हुन त दिनुहुन्न फेरि पनि तर चाहिँ संसदीय व्यवस्थाभित्रको संविधानको स्पिरिट पनि त्यही हो क्या कोएलिसन बनाउने भनेको नीतिको कोएलिसन नभए नीतिमा एकता भएन भने कार्यक्रम नै हुँदैन मान्छे मन्त्री हुने बाहेक केही पनि हुँदैन कि होइन र अहिले भइरहेको के कार्यान्वयन गर्ने त तपाईँले के कार्यान्वयन गर्ने समाजवाद उन्मुख शिक्षाको कार्यान्वयन गर्ने कि प्रधानमन्त्रीले भन्नु होला समाजवाद उन्मुख शिक्षा मन्त्रीले भन्दा होइन कहाँ हुन्छ यो त आउटसोर्सिङ गर्नुपर्छ निजी क्षेत्र अब के हुन्छ सैद्धान्तिक एकतै छैन मानु के त्यस्तो भयो भने अथवा स्वास्थ्यको मामलामा त्यही भयो कृषिको मामलामा त्यही भयो कृषि मन्त्रीले भन्छ यो ब्याङ्कको ब्याज घटाउँ र कृषकलाई दिउँ म्यासिभ इरिगेसन बनाऊ होइन अब प्रधानमन्त्री चाहिँ पुँजीवादी हुनुहुन्छ भने उहाँले भन्नु होला कि यो त नगरौँ मैले यो त आउटसोर्स गर्नुपर्छ निजी क्षेत्रलाई दिने हो यो त मुनसेन्टोलाई दिउँ भन्नु होला अनि के हुन्छ त्यस कारण डिसफङ्सनल हुन्छ क्या राज्य पोलिसीको हिसाबले त्यसैले एकता एकीकरण सिद्धान्त र पोलिसीको आधारमा हुनुपर्छ एलायन्स पनि सिद्धान्त र पोलिसी जस्तो भारतमै पनि मनमोहन सिंहकै पालामा पुँजीवादी र समाज कम्युनिस्टहरू पनि एकमा आए तर उनीहरूले कसरी आयो भने कमन मिनिमम प्रोग्राम आइडेन्टिफाई गरेर आए क्या र पहिलो काल त उनको त त्यो पुरा कार्यकाल राम्रो दोस्रो कार्यकाल पनि पछि दोस्रो कार्यकालको पछिल्लो कालमा मात्रै झगडा भयो तर हामी कहाँ भनौँ न गिरिजा प्रसादकै सरकार चाहिँ के भएन 48 टिकेन आफ्नै बहुमत किनभने त्यहाँ समाजवादी शक्ति र पुँजीवादी शक्तिको पनि पऱ्यो होला जस्तो लाग्छ मलाई यसो हेर्दा होइन अनि प्रसादी चाहिँ ओलीजीकै सरकार पनि टिकेन किनभने त्यहाँ पनि कन्ट्राडिक्सन पार्टीमा सुरु भयो होला
होइन त्यसैले बहुमत ल्याउने बित्तिकै टिक्छ भन्ने होइन रहेछ नि. स्टेबिलिटीको आधार चाहिँ के रहेछ भन्दा पोलिसी हो क्या, नीति हो. एउटा नीतिमा पाँचवटा दल एग्री गरेर अगाडि बढ्यो भने स्टेबल हुन्छ, तर एउटै नीतिमा त्यही पार्टीभित्र कन्ट्राडिक्सन सुरु भयो भने के हुन्छ? आफ्नै टिक्छ, नेपालकै छँदैछ. अब यो टिप्पणी गर्ने नगर्ने तपाईँको जिम्मा, मैले चाहिँ सोध्छु एउटा. अब यी पुराना पार्टीको कुरा गरियो होइन अलिअलि, हामी नयाँ पार्टी भनेर नै आएका छन् नि फेरि. होइन त्यही त, नयाँ पार्टी भनेको नयाँ पोलिसीलाई मात्रै मैले नयाँ पार्टीको रूपमा बुझ्न चाहन्छु कि. न पछि जन्मेर नयाँ हुँदैन, पछि जन्मेर त तपाईँले खोजेको त्यो नयाँ त त्यो होइन. जस्तो नयाँ पोलिसी, नयाँ सिद्धान्त, नयाँ नयाँ दृष्टिकोणका साथ आयो भने मात्रै यो पुरानो पार्टीभन्दा यो नयाँ हुन्छ र पुरानो पार्टीको विकल्प हुन्छ भन्ने हो. पुराना सबै काम नलाग्ने त हुँदैन, त्यस्तो त त्यस्तो हो. त्यसरी न्युटनको सिद्धान्त उसले आउट हुन्छ होला होइन, मतलब त्यही त आउट हुन्छ. त्यसरी पुरा मैले पुरानो भयो, मैले फेरि पुरानो र नयाँको लाई म पुरानो र नयाँमा मेरो फोकस छैन. पोलिसी भएको पार्टी, प्रष्ट पोलिसी भएको र प्रष्ट पोलिसी नभएको पार्टी, या समाजवादी पोलिसी भएको या पुँजीवादी पोलिसी भएको पार्टी, पोलिसीको आधारमा पार्टीलाई जज गर्न चाहन्छु कि, किनभने मेरो फोकस नै त्यही होइन. त्यो त्योभन्दा बाहिरपट्टि त के गर्नु र म व्यक्तिको नाक हेरेर, मुख हेरेर, उसले कसरी बोल्छ या बोल्दैन हेरेर त त्यसलाई जज गर्न हुँदैन होला नि त. उसको उसले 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 अप्नाएको जुन नीतिको सब्सटेन्स छ, त्यसको जुन मोरल भ्यालु हो, त्यसको जुन सैद्धान्तिक मूल्य हो, त्यसका आधारमा यो यो नयाँ पार्टी विकल्प हुन्छ कि हुँदैन, या नयाँ पार्टीहरू विकल्प हुन्छन् कि हुँदैनन् भन्ने कुराको डिस्कोर्स गरियो भने मात्रै अलिकति नेपाली समाजले यो अलिक तरङ्ग, यो विकल्पको तरङ्ग सृजना हुन्छ. अहिले चाहिँ डिस्कोर्सहरू नि कस्ता भयो भने एकदम भ्याकुअस क्या, भित्रपट्टि सब्सटेन्स छैन, नेतालाई गाली गर्ने, भ्रष्टाचारीलाई किरा परोस् भन्ने खालका डिस्कोर्सले चाहिँ नेपाल बन्दैन. यो अब यो व्यक्तिगत रूपले कसैलाई दुख्न सक्छ, अब के भन्नु, अब डिस्कोर्समा आएपछि त दुख्ने दुखाउने त भइहाल्छ. अब उपाय के भनेर, अब यी सारा समस्या चाहिँ भए, अब उपाय समाधान के भनेर अब अघि नै भनिसक्नुपर्छ, सोध्ने कुरै भयो. प्याराडाइम सिफ्ट, प्याराडाइम सिफ्ट गर्नु पऱ्यो. त्यो कसले गर्छ भन्ने कुरामा चाहिँ अहिलेसम्म पिक्चर क्लियर छैन. र यो गर्ने, यो फेरि गर्ने आउँछ आउँछ, अघि मैले भने फेरि पनि यो यो प्रोसेसमा जब सङ्कट कुन चाहिँ आउँछ, अब होइन प्रोसेसमा होइन सङ्कटतर्फ जाँदै गर्दाखेरि यसले वामपन्थीको स्पेस दिन्छ, या चाहिँ फाँसीवादको दिन्छ. नेपाली काङ्ग्रेसले पनि बाध्य भएर प्रो सोसियलिस्ट, बढी डेमोक्रेटिक सोसियलिस्ट हुन उसलाई कर लाग्छ यो प्रक्रियामा, या त कुनै पनि पार्टीलाई प्रो डेमोक्रेटिक सोसियलिस्ट. अहिले समाजवादकै कुरा नगर्नु न, हिजोको बुझेको जस्तो सोभियत युनियनको समाजवादको मैले कुरा गरेँ होइन. यहाँ चाहिँ अहिलेकै एक्जिस्टिङ पार्टीहरू पनि यतातर्फ जान्छन्, जसरी नव उदारवादको चपेटामा कम्युनिस्ट पार्टीहरू नव उदारवादी हुँदै गए नि, त्यसरी समाजवादको जब माग हुन्छ, सङ्कटले त्यसको माग दिन्छ. अब मार्क्सले हामीले सिकाएको, मलाई साह्रै मनपर्ने चिज यही हो, सिकाएको कुरा के हो भने, इतिहासले सिकाएको के भने, सङ्कटमा पुगेपछि मात्रै रूपान्तरणको ठाउँ खुल्छ क्या, सुरुमै खुल्दैन क्या. सुरुमा चाहिँ तपाईँलाई आज सङ्कट छैन भन्ने कुरा, सङ्कटतर्फ जाँदैछौँ भनियो त. तपाईँले अघि के भन्नुभएको, ब्याङ्कको पैसा किन चलायमान छैन, अब त्यो एक वर्ष चलायमान भएन भने के हुन्छ? एकछिनलाई कल्पना गर्नु न, अब डेढ वर्ष भएन भने के हुन्छ? तपाईँ क्राइसिस भने कसरी आउँछ अहिले फाइनेन्सियल? तपाईँ अघि बेलुका रातिसम्म नि केही हुँदैन, ठिकठाक सुत्नु भएको हुन्छ, मेरो सेयर बढो भनेर आनन्दले निदाउनु भएको हुन्छ, जुस खाएर भोलिपल्ट बिहान उठ्दा तपाईँको सेयर 2 रुपियाँमा झरे आउँछ. बिहान उठ्दा बिहानको समाचार त्यस्ता हुन्छन्. सङ्कट त्यसरी आयो क्या, 97 त्यसरी आयो, 7-8 त्यसरी आयो. अनि एलिजाबेथले, महारानीले चाहिँ त्यो लन्डन स्कुल अफ इकोनोमिक्सका अर्थशास्त्रीलाई खुब व्यङ्ग गरेर भनिन्, तिमीहरूलाई यो आउँदैछ भन्ने थाहा थिएन कि अर्थशास्त्र हो भन्ने उनको आशा थियो. अर्थशास्त्रका यत्र विद्वान छौ तिमीहरू, यो सङ्कट आउँदैछ भन्ने थाहा थिएन तिमीलाई, अघि दिन बेलुकासम्म थाहा छैन त तिमीहरूलाई, भोलिपल्ट बिहान मात्रै त्यो सङ्कट आएको आएपछि मात्रै थाहा पायो के अर्थशास्त्र हो भन्ने आशयले उनले त्यो सेन्टेन्स बोलेकी थिइन् क्या. त्यहाँ कन्टेक्स्टमा यस्तो हुन्छ, बुर्जो अर्थशास्त्रीहरू यो यो विषय नै जान्न चाहँदैनन्, सङ्कट आएर ड्याममा लडेपछि मात्रै उनीहरू चुप लाग्ने हुन्छन् क्या. त्यसैले यो सङ्कटतर्फ हामी जाँदैछौँ, विश्वका थुप्रै देश जाँदैछन्, नेपाल मात्रै होइन है. र जसले चाहिँ उद्यमशीलतातर्फ लगानी बढाउँछन् र त्यो पुँजीलाई चलायमान गर्छन् पैसालाई, तब मात्रै सङ्कटबाट निक्लिन्छ. त्यसैले जस्तो अमेरिकामा अहिले अमेरिकाको ट्रम्पको चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा ठुलोमध्येको एउटा चाहिँ, अमेरिका डिइन्डस्ट्रियलाइज भयो, उद्योग धन्दा चाइनाले खाइदियो, म सब उद्योग धन्दा फिर्काउँछु भन्ने नारामा ट्रम्प आएको पहिला पालि. अहिले पनि त्यो नारा पपुलरै छ त्यहाँ, ट्रम्पको पपुलारिटी अहिले पनि देखिन्छ तपाईँले होइन. तर त्योसँग जोडिएको अरू फाँसीवादी इन्टेन्सनहरू फेरि प्रष्ट छ त्यहाँ. त्यसैले यो चिज चाहिँ बुझ्नुपर्छ र म यो मलाई त्यही भएर यो नेताले गरेन कि यो पार्टीमा के यो यो चिजभन्दा यो चिज महत्त्वपूर्ण होला, अथवा त्यो चिजको विश्लेषण गर्दा यो चिज चाहिँ तपाईँले बेसमा राख्नुपर्छ होला भन्ने कुरो रोजी मैले. हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. आज हामीले मूलत अर्थराजनीतिको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर खगेन्द्र प्रसाई. कार्यक्रमको निर्धारित समय सकिएको छ.